नर्भिक अस्पतालमा निशालाई भाइ हो भन्दै को आयो भेट्न। भाइ बोलेर निशालाई जुस खुवाएर गएपछि निशा एक्कासी भेन्टिलेटरमा पुगी। परिवार भन्छ निशाको भाइ त्यो दिन अस्पताल आएकै छैन। निशालाई कुरेर बसेकी निशाको दिदी उषालाई पनि आफ्नो अपरिचित व्यक्तिले गर्यो पिछा। उषाले डरले बुवालाई बोलाइन्। निशाको अवस्था गम्भीर, परिवार शङ्का। निशा घिमिरे यति बेला उपचारको लागि नर्भिक अस्पतालको आइसियुमा हुनुहुन्थ्यो। एक दिन उहाँको भाइ भनेर कोही मान्छे जुस लिएर भित्र छिरिसकेपछि निशा घिमिरेलाई एकैछिनमा भेन्टिलेटरमा राख्न परेको अवस्था। त्यो व्यक्ति चाहिँ निशाको भाइ नभएर अरू कोही नै हो भन्ने कुराहरू चाहिँ परिवारले बताएको छ। खैर त्यो व्यक्ति को हो भन्ने विषयमा हामी पछि चर्चा गरौँ। र एउटा अर्को पनि समस्या आएको छ। निशा घिमिरेलाई अस्पतालमा कुर्न बसेकी उनकी दिदी उषा घिमिरेलाई कोही बाहिरी अपरिचित मान्छेले फलो गरिरहेको भन्ने एउटा विषयवस्तु पनि आएको छ। ऊ आएपछि चाहिँ गाह्रो भएर भेन्टिलेटरमा राखेको अवस्था छ। निशालाई चाहिँ ऊ आएदेखि चाहिँ मेगा म्यामले चाहिँ दुर्गानाथ दाइलाई म्यासेज गरे अनुसार चाहिँ त्यो मान्छे आएबाट चाहिँ निशालाई आफ्नो हातहरू यसरी मुठी बटार्ने, अनि दारा किट्ने, अनि यता टोक्ने, अनि त्यस्तै के भएको अरे। 2-3 दिन भयो उसलाई चाहिँ भेन्टिलेटरमै राख्ने अवस्था आएको छ। अब के कारणले हो? एकजना अपरिचित व्यक्ति भाइ भनेर चाहिँ छिरेर आधी घन्टा भन्दा पनि बढी उसँग बसेर गएको कुरा पनि बुझिएको छ। त्यो साथसाथै उसले अब फलफुलहरू जुसहरू के ल्याएर पनि ल्याएको पनि बुझ्नमा आएको छ। अब के कारणले उसलाई चाहिँ त्यो दिनदेखि बढी भयो र भेन्टिलेटरमै राख्नुपर्ने अवस्था किन आयो, यसको विषयमा चाहिँ मलाई चाहिँ मनमा शङ्का लागेको छ। हस्पिटल आउँदाखेरि त्यो गेटमा चाहिँ एकजना मान्छेले मलाई एकदम हेरिरहेको थियो। अनि म त अब मलाई कसैले त अब चिनेर बोलाउन नसकेर पनि हेर्छ नि त, चिनेको जस्तो लागेर पनि हामीले नि हेर्छौँ कतिपयलाई त। अनि पछिबाट फेरि म क्यान्टिनमा गएँ भने उतै जाने, अनि फेरि यता आएँ भने यतै आउने। म फोनमा बोल्दा नि एकदम हेरिराख्ने गरेँ कि। अनि फेरि दिउँसोतिर त्यस्तै 1-2 बजेतिर होला होइन, हामी ब्लड लिन जाँदा चाहिँ हामी ट्याक्सीको पछाडि सिटमा बसेका थियौँ दुवैजना। सानो मम्मी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अनि त्यसपछि त्यो मान्छे बाइक लिएर चोकसम्म, नर्भिकको उता चोक छ नि त, चोकसम्म गयो। त्यहाँबाट पछाडि चाहिँ मैले हेरिनँ कि, म अगाडि नै फर्केर पछाडि हेरिनँ मैले। त्यहाँबाट चाहिँ कता गयो थाहा भएन। जो व्यक्ति अस्पतालमा आयो त्यो व्यक्ति अपरिचितै छ अहिलेसम्म। तपाईँको भाइ अथवा निशाको भाइ हो भनेर चाहिँ हस्पिटलभित्र छिरेको कुराहरू आइरहँदा चाहिँ भाइ चाहिँ होइन उहाँ। ऊ भाइ हो भनेदेखि ऊ बिहान दिउँसो आउन सक्थ्यो। उसको भाइ त्यही पनि त्यति हस्पिटलमा ऊ आउँदैन। हस्पिटल आएको छ कि छैन रहेछ भाइसँग त कुरा बुझियो होला नि। भाइ आएको छैन, उसको भाइ आएको छैन। त्यो दिन ऊ बिजी नै थियो, ऊ आएकै छैन। ऊ आएको थियो भने उसको परिवारलाई थाहा हुन्छ नि त। पक्कै पनि को मान्छे हो सिसिटिभी मार्फत हेरिनेछ र ती व्यक्ति निशाको को पर्ने हुन् अथवा कोही बाहिरी मान्छे हुन् भने किन आए हस्पिटलमा, उनी आइसकेपछि भेन्टिलेटरमा लानुपर्ने अवस्था एकाएक किन आयो भन्ने विषयको जवाफ पक्कै पनि हस्पिटलबाट पनि आउला, सिसिटिभी फुटेजबाट पनि ती कुराहरू आउला। खैर निशाको यति बेला उपचार भइराखेको छ, पहिलाको भन्दा जटिल अवस्था हुँदै गएको छ। बाहिरी मान्छे आएको छ, बाहिरी मान्छे आउँदाखेरि चाहिँ सिसी क्यामेराबाट फुटेजबाट हेरौँ भनेर हामीले प्रस्ताव पनि राखेका छौँ। हजुर, दाइलाई म्यासेज गर्नुभएको रहेछ, दाइले मलाई स्क्रिनसट गरेर यहाँ पठाउनु भएको छ। अहिले एकछिनमा म तपाईँलाई पनि देखाउँछु। हामी परिवारभित्रकै मान्छेलाई नै कुनै बेला छिर्नै दिँदैन कि, त्यस्तो हो। तर त्यो मान्छे कसरी गयो त्यही हो। फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु नर्भिक अस्पतालको प्राङ्गणबाट। दर्शकबिन फ्रेममा देखिसक्नु भएको छ तपाईँले निशा घिमिरेको दिदी हुनुहुन्छ र निशाको सानो बुवा हुनुहुन्छ। आज हामी अलिक छुट्टै घटनामा केन्द्रित भएर कुराकानी गर्नेछौँ। एउटा समस्या आइलागेको छ। निशा घिमिरे यति बेला उपचारको लागि नर्भिक अस्पतालको आइसियुमा हुनुहुन्थ्यो। एक दिन उहाँको भाइ भनेर कोही मान्छे जुस लिएर भित्र छिरिसकेपछि निशा घिमिरेलाई एकैछिनमा भेन्टिलेटरमा राख्न परेको अवस्था थियो। र त्यो व्यक्ति चाहिँ निशाको भाइ नभएर अरू कोही नै हो भन्ने कुराहरू चाहिँ परिवारले बताएको छ। खैर त्यो व्यक्ति को हो भन्ने विषयमा हामी पछि चर्चा गरौँ। र एउटा अर्को पनि समस्या आएको छ। निशा घिमिरेलाई अस्पतालमा कुर्न बसेकी उनकी दिदी उषा घिमिरेलाई कोही बाहिरी अपरिचित मान्छेले फलो गरिरहेको भन्ने एउटा विषयवस्तु पनि आएको छ। अलिकति यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। सबभन्दा पहिला स्वागत छ दुवैजना। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ तपाईँहरू? एकदम आरामै छ। कस्तो छ अहिले निशालाई? निशालाई सुरुका दिनमा 1-2 दिनमा उसको सबै परिवर्तनै भएको थियो हामीहरूले हेर्दाखेरि पनि।
अब अहिले पछिल्लो स्थितिमा 2-3 दिन भयो उसलाई चाहिँ भेन्टिलेटरमै राख्ने अवस्था आएको छ। अब के कारणले हो? एकजना अपरिचित व्यक्ति भाइ भनेर चाहिँ छिरेर आधी घन्टाभन्दा पनि बढी उसँग बसेर गएको कुरा पनि बुझिएको छ। त्यो साथसाथै उसले अब फलफुलहरू जुसहरू के ल्याएर पनि अब ल्याएको पनि अब बुझ्नमा आएको छ। अब के कारणले उसलाई चाहिँ त्यो दिनदेखि चाहिँ बढी भयो र भेन्टिलेटरमै राख्नुपर्ने अवस्था किन आयो? यसको विषयमा चाहिँ मलाई चाहिँ मनमा शङ्का लागेको छ। जो व्यक्ति अस्पतालमा आयो त्यो व्यक्ति अपरिचितै छ अहिलेसम्म। तपाईँको भाइ अथवा निशाको भाइ हो भनेर चाहिँ हस्पिटलभित्र छिरेको कुराहरू आइरहँदा चाहिँ भाइ चाहिँ होइन उहाँ। ऊ भाइ हो भनेदेखि ऊ बिहान दिउँसो आउन सक्थ्यो। उसको भाइ त्यही पनि त्यति हस्पिटलमा ऊ आउँदैन। हस्पिटल आएको छ कि छैन रहेछ भाइ चाहिँ? भाइसँग त कुरा बुझियो होला नि। भाइ आएको छैन, उसको भाइ आएको छैन। त्यो दिन ऊ बिजी नै थियो, ऊ आएकै छैन। ऊ आएको थियो भने उसको परिवारलाई थाहा हुन्छ नि त होइन? परिवारलाई पनि थाहा छैन। ऊ आएको थियो भने परिवारलाई थाहा हुन्थ्यो। अब ऊ आएकै होइन, बाहिरी मान्छे आएको छ। बाहिरी मान्छे आउँदाखेरि चाहिँ सिसी क्यामेराबाट फुटेजबाट हेरौँ भनेर हामीले प्रस्ताव पनि राखेका छौँ। अब त्यो प्रस्तावबाट राखेपछि अब सिसी फुटेज हेर्दाखेरि को रहेछ? आफ्नो मान्छे रहेछ भने त ठिकै छ। बाहिरी मान्छे छ भने त किन आयो ऊ दाइ भनेर भाइ भनेर किन आउँछ? ऊ आएपछि एकाएक गाह्रो भएर भेन्टिलेटरमा राखेको अवस्था छ। निशालाई चाहिँ ऊ आएदेखि चाहिँ मेगा म्यामले चाहिँ दुर्गानाथ दाइलाई म्यासेज गरे अनुसार चाहिँ त्यो मान्छे आएबाट चाहिँ निशालाई हातहरू आफ्नो हातहरू यसरी मुठी बटार्ने अनि दारा किट्ने अनि यता टोक्ने अनि त्यस्तै के भएको अरे। त्यो मान्छे आएपछि त्यो मान्छे आएपछि हाम्रो नर्विक अस्पतालको मेगा चौधरीजीले भन्नुभयो। हजुर दाइलाई मेसेज गर्नुभएको रहेछ। दाइले मलाई स्क्रिनसट गरेर यहाँ पठाउनु भएको छ। अहिले एकछिनमा म तपाईँलाई पनि देखाउँछु। अब के हुन्छ? अब चाहिँ यो त जनशङ्का भयो। एउटा बिरामी निशा घिमिरेलाई बचाउनको निमित्त यति बेला सिङ्गो देश उर्लिएर लागेको अवस्था छ होइन? हस्पिटलले पनि निःशुल्क उपचार गरिराखेकै छ यति बेलासम्म नर्विक हस्पिटलले। र यो बिचमा चाहिँ परिवारको व्यक्तिभन्दा बाहिरको मान्छेलाई पनि हस्पिटलभित्र छिर्न दिने अथवा के छ? त्यो पास चाहिने नचाहिने के रहेछ उषाजी? होइन, यो त यस्तो हो, हामी परिवारकै मान्छे पनि कति बेला त्यो गार्डहरूलाई के हुन्छ कुनै हामी परिवारभित्रकै मान्छेलाई नै कुनै बेला छिर्नै दिँदैन कि त्यस्तो हो। तर त्यो मान्छे कसरी गयो त्यही हो। यसमा तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ अब यो रेगुलर हस्पिटल बसिराख्नु भएको छ, यो बिचमा चाहिँ तपाईँलाई चाहिँ त्यो व्यक्ति को हो, त्यो व्यक्तिकै कारणले चाहिँ निशालाई अलि गाह्रो भयो भन्ने कुरा हस्पिटलले नै जानकारी दिइसकिसकेपछि चाहिँ भेन्टिलेटरमै राख्नु परिसकेको अवस्थामा चाहिँ अलिकति शङ्का तपाईँलाई लाग्यो हो? अलिअलि शङ्का चाहिँ लागिरहेछ। भेन्टिलेटरमा राखेको चाहिँ उसले त्यहाँदेखि यो मुखहरू टोक्ने सबै गर्यो कि भित्रभित्र टोक्ने अनि त्यो नसा नै टोकेछ उसले। अनि 5 मिनटमा चाहिँ 1 जग जति ब्लड जाने कि त्यस्तो। अनि ब्लडै नन स्टप भएर अस्ति भेन्टिलेटरमा राखेर यो सिलाएपछि बल्ल उसको ब्लड रोकेको। अलि तपाईँ हुनुहुन्थ्यो त्यहाँ? म थिइनँ त्यो दिन, आउन पाइनँ म। मलाई पनि अलिक सन्चो थिएन। हस्पिटलमा तपाईँले यो कुरा भन्दा चाहिँ हस्पिटलले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहेको? हेर्छौँ हामी, देखाउँछौँ भन्नुभएको छ। अब खै के गर्नुहुन्छ? पक्कै पनि को मान्छे हो सिसिटिभी मार्फत हेरिनेछ र ती व्यक्ति निशाको को पर्ने हुन् अथवा कोही बाहिरी मान्छे हुन् भने किन आए हस्पिटलमा, उनी आइसकेपछि भेन्टिलेटरमा लानुपर्ने अवस्था एकाएक किन आयो भन्ने विषयको जवाफ पक्कै पनि हस्पिटलबाट पनि आउला, सिसिटिभी फुटेजबाट पनि ती कुराहरू आउला। खैर निशाको यति बेला उपचार भइराखेको छ, पहिलाको भन्दा जटिल अवस्था हुँदै गएको छ। निशा यति बेला भेन्टिलेटरमै हुनुहुन्छ अहिले पनि होइन? अहिले चाहिँ भेन्टिलेटर चाहिँ छुटाएको छ, उसलाई अक्सिजन चाहिँ दिएर राख्नु भएको छ। अक्सिजन ब्लडहरू पनि दिनु परेछ। हिजो पनि 2 पाउन्ड ब्लड लिएर आएको, अब आज पनि चाहिन सक्छ भन्नुभयो। के भन्नुहुन्छ यो विषयमा? तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यस्तो घटनाहरू भइरहँदा? आफ्नो चाहिँ भनौँ न छोरी तपाईँको त होइन भतिजी अस्पतालको शैय्यामा जीवन र मृत्युको दोसाँधमा लडिराखेकी छिन्। यही बिचमा पनि यावत किसिमका समस्या आइरहँदाखेरि चाहिँ के कस्तो हुँदो रहेछ अलिकति? अब मैले भन्नुपर्दा अब हस्पिटल ठुलै हस्पिटल हो, काठमाडौँको नर्विक हस्पिटल भनेको ठुलै धनाध्ययहरू आएरै उपचार गर्ने स्थल हो, जहाँ चाहिँ अब एउटा व्यक्तिको उपचार गर्न चाहिँ आइसियु भेन्टिलेटरमा राखिएको छ भने त्यस्तो ठाउँमा त्यस्तो स्थानमा पनि अब जसुकैको होस्, अब मेरो अर्को जसुकैको भयो भने आफन्त भनेपछि उनीहरूले छिराउन चाहिँ नमिल्ने हो। उनीहरूले अपरिचित व्यक्तिलाई किन छिराए, यसमा चाहिँ शङ्काकै विषय लाग्छ मलाई चाहिँ। उषाजी यो बिचमा पनि तपाईँलाई पनि अलिकति समस्या भयो। पछिल्लो समय तपाईँ अस्पतालमा निशालाई अस्पतालको बेडमा भइरहँदा तपाईँ कुरुवाको रूपमा यहाँ बसिराख्दाखेरि चाहिँ तपाईँलाई पनि बारम्बार भित्र छिर्न दिइँदैन थियो?
दिँदैन नि, कराउँछ। अहिले भेट्ने टाइमै होइन, यस्तो यस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ। अनि तपाईँले सेक्युरिटी गार्डलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो, अपरिचित व्यक्तिलाई किन छिराउनु दिनुभयो, मेरो भाइ भयो त तपाईँले चिन्नुहुन्थ्यो, यत्रो दिन हस्पिटल बस्या, के भन्नुभयो? यस्तो हो, उहाँले चाहिँ यस्तो भन्नुभयो, हामीले त्यो छिर्न दिने नदिने भन्दा पनि 6 बजेदेखि बेलुकाको 7 बजेसम्म भेट्ने टाइम हुन्छ, अनि बिहानको चाहिँ 8 देखि 9 बजे भित्रमा को आयो को गयो हामीलाई कसरी थाहा हुन्छ, तपाईँहरू एकजना बस्नुपर्ने हो भन्नुहुन्थ्यो। अनि फेरि माथिबाट चाहिँ उहाँ सिसियुबाट चाहिँ तपाईँहरू बस्नु पर्दैन, हामीले गरिराख्छौँ, यस्तो समस्या पऱ्यो भने मात्र आउने हो भनेर हामी त्यसकारण यहाँ नबसेको। अब बिचमा के भयो अब जस अहिले चाहिँ चिन्ताजनकै छ अवस्था। अहिले चाहिँ पहिला चाहिँ 5 किलोसम्म वेट बढिसकेको अवस्थामा होइन, अलिकति फेस पनि ठिक हुँदै आइरहेको अवस्था जुन देखेका थियौँ हामीले, त्योभन्दा अहिले गम्भीर अवस्था छ। अहिले अलिक गम्भीर नै छ। के भन्नुहुन्छ तपाईँको बुवाहरूले चाहिँ यो विषयमा? होइन, बाबाहरू त अब आउनुहुन्छ जानुहुन्छ, त्यस्तो कुरा नै केही नै भएको छैन। अब टेन्सनमा हुनुहुन्छ नि त सबैजना। अस्तिसम्म त्यस्तो राम्रो मान्छे, अनि एक दिनमै त्यस्तो भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भएपछि त अब सबैलाई गाह्रो हुन्छ नि। पक्कै पनि दर्शक पनि गम्भीर प्रश्न उठेको छ। हामी खैर यसको सत्य तथ्य जानकारी दिने कोसिस गर्नेछौँ तपाईँहरूलाई। र तपाईँलाई समस्या चाहिँ के भयो? खास तपाईँ पनि कुरुवाको रूपमा बसिरहँदा तपाईँ माथि पनि चाहिँ केही व्यक्तिहरू, अनजान व्यक्तिहरूले चाहिँ फलो गरिरहेको, पछ्याएको, पिछा गरिरहेको अवस्थामा भनेर तपाईँले हामीसँग अफ द रेकर्ड पनि भन्नुभयो। खास के भएको अलिकति जानकारी दिनुहोस्। हिजो चाहिँ म यस्तो भयो, हिजो अस्ति बाबा रातभरि हस्पिटल बस्नुभएको थियो, अनि त्यस पछाडि म अब हिजो दिनभरि त अब रातभर बसेको मान्छेलाई त गाह्रो हुन्छ नि त कुर्नलाई। अनि आएर ट्याक्सी खोजेर हस्पिटल आएँ। हस्पिटल आउँदाखेरि त्यो गेटमा चाहिँ एकजना मान्छेले मलाई एकदम हेरिरहेको थियो, अनि म त अब मलाई कसैले त अब चिनेर बोलाउन नसकेर पनि हेर्छ नि त, चिनेको जस्तो लागेर पनि हामीले नि हेर्छौँ कतिपयलाई त। अनि पछिबाट फेरि म क्यान्टिनमा गएँ भने उतै जाने, अनि फेरि यता आएँ भने यतै आउने। म फोनमा बोल्दा नि एकदम हेरिराख्ने गऱ्यो कि। अनि फेरि दिउँसोतिर त्यस्तै 1-2 बजेतिर होला होइन, हामी ब्लड लिन जाँदा चाहिँ हामी ट्याक्सीको पछाडि सिटमा बसेका थियौँ दुवैजना। सानो मम्मी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। अनि त्यसपछि त्यो मान्छे बाइक लिएर चोकसम्म, नर्विकको उता चोक छ नि त, चोकसम्म गयो। त्यहाँबाट पछाडि चाहिँ मैले हेरिनँ कि, म अगाडि नै फर्केर पछाडि हेरिनँ मैले। त्यहाँबाट चाहिँ कता गयो थाहा भएन। अनि फेरि घर जाने बेलामा पनि अनि त्यहीँ रहेछ। अनि हामी ट्याक्सी खोज्दै थियौँ त्यहाँनिर, सुई यता मेरो साइडबाट मलाई लाग्ने जस्तै गरेर गयो कि त्यो बाइक लिएर। तपाईँलाई के लाग्यो त्यसपछि चाहिँ के को होला? एकदमै डर लाग्यो नि। अहिले त अब कति धेरै यो किडन्यापहरू कति यस्तो भइरहेछ नि त, अनि न त्यस्तै हो कि के हो कि भनेर डर लाग्यो। हजुर। के भन्नु, यो घटनालाई चाहिँ छोरीले सुनाइसकेपछि तपाईँलाई कस्तो लाग्यो? के लाग्यो तपाईँलाई चाहिँ? अब हस्पिटलको छेउमा अब एउटा लेडिज मान्छेलाई यता र उता गर्ने, हेर्ने, अब उसले के बोल्छ पछ्याउने गरे, यो राम्रो कुरो त होइन। तर के कारणले किन गर्यो, अब केलाई गर्यो भन्ने कुरा चाहिँ अब यहाँ गहिरो छ। यो चितवनमा चाहिँ भनौँ न, एउटा गैँडाकोटमा एउटा चितवनमा अपहरणपछि चाहिँ भनौँ न चितवनमै सुजिताको चाहिँ हत्या भयो होइन, चाहिँ अपहरण गरेर पछि चाहिँ हत्या भएको अवस्थामा मृत्यु भइसकेको अवस्थामा फेला परेको थियो कति दिनपछि। फेरि आज पनि त्यस्तै समाचार एकजना मान्छे अपहरणमा परेको 8 दिनदेखि भनेर त्यही चितवन गैँडाकोटबाटै चाहिँ समाचारहरू आइराखेको छ। यो बिचमा उहाँमाथि पनि यस्ता खालका गतिविधि भइराख्दाखेरि चाहिँ अलिकति त्यो शङ्का पनि लाग्यो होला। अब दिनै अब यस्ता केसहरू घटै छन्। अब यहाँ पनि नघट्ला भन्न सकिन्न। अब नेपालको कानुन नै फितलो भएको कारणले गर्दाखेरि केसहरू दोहोरिरहेका छन् क्या। त्यसैले अब हस्पिटलको छेउमा भिडभाड पनि छ। अब को कस्तो आफ्नो टेन्सनमा हिँड्छ। अब के हो कि अब न किडन्यापर हो कि न, अब उसले दिनदिनै आज नि अब हेरौँ, म पनि त्यही भएर उसले आज जाउँ न भनेर आएको छु। न आज पनि अब यसले फलो गर्छ कि एकचोटि हेरौँ भनेर म पनि आएको छु। हेरौँ। तपाईँले चाहिँ डर लागेर सानोबाला बोलायो? डर लाग्यो मलाई एक्लै हिँड्नलाई। अब म त अस्ति त त्यस्तो डराउने मान्छे त होइन, हिजोबाट त्यो फलो गरेपछि चाहिँ मलाई एकदमै डर लाग्यो। अनि म उता घर नगएर अनि फेरि यता हस्पिटलमा पनि बोलाउँछ नि त साइन गर्न बेलुकातिर, अनि यहाँ चाहिँ नजिकै भएर यतै बसेको। अनि अब के गर्नुहुन्छ? अब चाहिँ तपाईँको बहिनी निशा घिमिरे अस्पतालमा हुनुहुन्छ, उहाँलाई भेट्न जानको लागि पनि अब तपाईँ एकजना त कुरुवा त कन्टिन्यू बस्नुपर्ने अवस्था आयो। को मान्छे छिर्छ, को चाहिँ जान्छ, कतिखेर गम्भीर अवस्था आउँछ भन्ने पनि किसिमको भनौँ न त्यो समस्या आइलागेको छ। अब चाहिँ तपाईँ कन्टिन्यू रूपमा बस्नुहुन्छ कि? अब खोइ त्यो त सल्लाह गर्नुपर्छ। यहाँ हस्पिटलबाट चाहिँ तपाईँहरू बस्नु पर्दैन, अब समस्या पऱ्यो भने मात्र हामी बोलाउँछौँ, तपाईँहरू त्यतिकै किन बस्नु पऱ्यो भन्नुहुन्छ। अब त्यो त
एकचोटि बाबा आएर सल्लाह गर्नुहुन्छ भरे दिउँसो 3-4 बजीतिर अनि के भन्नुहुन्छ अनि त्यही अनुसारले गर्ने हो। हजुर आज चाहिँ कतिको डर लागेको छ तपाईँलाई त्यो हिजोको घटनाले गर्दा? डर लागिरहेछ नि एकदमै। डर लागिरहेको? हजुर त्यस्तो त्यो हिजो त्यस्तो भएदेखि चाहिँ के अरे त्यो साँझ टोइलेट जाँदा नि कोही अगाडि पछाडि आएको जस्तो लाग्ने कि त्यस्तो हुँदो रहेछ डरले। हजुर। ओके पनि दर्शकबिन यो घटनालाई पुरा हेरेर सेयर गरिदिनु होला म अनुरोध गर्न चाहन्छु र पछिल्लो समय भएका किडन्यापिङका घटनाहरू पनि छन्। त्यसैले एकजना लेडिज मान्छे त्यो पनि बिरामी कुर्नको लागि बसेको एकजना लेडिज मान्छे जसलाई चाहिँ एकजना चाहिँ भिआर बाइकमा आएको अल्को मान्छेले हेलमेट नखोलिकन बारम्बार हेलमेट पुरा यस्तो ढाके थियो त्यो खोलेकै थिएन हेलमेट पनि उसले। कस्तो अवस्थामा थियो? खै त्यो त एकोर यस्तो हेरे के परैबाट हेरेको अरे म यतिमा थिएँ त्यो होटलमा पनि यतापट्टि त्यो चिया खाने ठाउँ छ नि त्यो हस्पिटलभन्दा अलिक आउँथ्यो अनि फोनमा बोलेको नि हेर्ने अनि मैले निशालाई यस्तो गाह्रो छ दिदी भनेर त्यो एकजना दिदी हुनुहुन्छ कि रूपा निरौला उहाँले पहिला निशालाई हस्पिटल ल्याउनको लागि फेसबुक लाइभ गर्नुभएको थियो उहाँ दिदीसँग त मैले सबै कुरा सेयर गर्छु अनि दिदीलाई मैले दिदी यस्तो भयो निशालाई यस्तो गाह्रो छ भन्दा चाहिँ त्यो मान्छे हाँसे जस्तो त्यस्तो गर्ने कि तपाईँ अगाडि जाँदा पछाडि फर्किँदाखेरि पछाडि नै हुन्थ्यो? पछाडि यस्तो हेऱ्यो भने नि पछाडि नै हुन्थ्यो अनि म चाहिँ डर लागेर मोबाइलहरू नि केही के अरे यस्तो पनि हुनसक्छ नि त न चोर पनि हुनसक्छ त्यस्तो पनि हुनसक्छ भनेर मैले चाहिँ मोबाइलहरू यसरी दुईवटा हातले पक्रेर अनि ब्याग चाहिँ यसरी हिजो मसँग पैसा पनि थियो अलिअलि अनि ब्याग चाहिँ यसरी पक्रेर हिँडेँ अनि पक्कै पनि शीघ्र स्वास्थ्य लाभको कामना निशालाई छिटै ठिक भएको हेर्न पाइयोस्। खैर उपचार भइराखेको छ नर्विक अस्पतालले निःशुल्क रूपमा उपचार पनि गरिराखेको छ। यद्यपि अहिले समस्या आएको छ सिसिटिभी फुटेजमा निशालाई सहयोग गर्ने आम जनताहरू र निशाका धेरै दर्शकहरू जोडिनु भएको छ। अहिले त्यो फुटेजहरू तुरुन्तै हेर्न चाहन्छन् दर्शकहरू को मान्छे आएको थियो के खुवाएर गयो त्यसको केही समयपछि नै कति समयपछि चाहिँ भेन्टिलेटर राख्नु पर्यो? त्यसको 2 दिनपछि गाह्रो त उसलाई त्यही दिनदेखि त्यो मान्छे भेटेर गएदेखि नै उसले आफ्नो हातहरू नि यसरी मुठी नखोल्ने एकदम मुठी बटार्ने अनि यो मुखहरू टोक्ने अनि त्यो रुने कि एकोरो आँसु झारे गर्ने त्यो मान्छेले के भन्दा पनि त्यस्तै गरिरहेको थियो अरे कि त्यहाँ हस्पिटलबाट हामीले बुझेअनुसार चाहिँ अनि के भन्यो अब निशा नि त्यस्तै रोकोरोइ भयो अरे अनि अस्ति चाहिँ उसलाई एकदमै त्यो बेसरी नै टोक्यो होला यतापट्टि अनि एकदम त्यो धेरै मुखबाट ब्लिडिङ भएर चाहिँ अनि 81 भेन्टिलेटरमा राख्नु पर्यो अनि पक्कै पनि यथार्थ आउने नै छ। त्योभन्दा अगाडि तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो घटना? छोरीको जुन अवस्थामा उहाँ नर्विक अस्पताल आइपुग्नुभयो धेरै दर्शकहरूले सपोर्ट पनि गरिरहनु भएको छ उहाँहरूलाई कसरी चाहिँ भन्न चाहनुहुन्छ? अब सबै सङ्घ संस्थाहरू मिडियाहरू सबैले सहयोग गर्नुभएको छ। हामीहरूले 2 वर्ष अगाडि पनि त्यस्तै गरी ट्रमा सेन्टरमै उपचार गरिरहेका थियौँ। अब त्यसपछि अब थेरापी गर्नुपर्छ यताउता भन्दाखेरि अनि घरमै लगेर थेरापी गर्दाखेरि कम हुन्छ भनेर घरैमा राख्यो। अब 2 वर्ष यो लकडाउनले गर्दाखेरि उसलाई अब यताउता लान नपाएको हिसाबले ऊ सुकेर एकदमै 90 वर्षको बुढो जस्तो भएको देखिएको छ। अब यहाँ एकजना दिदीले अथवा मिडियाहरू सबै मिलेर अब यहाँ ल्याएर उपचार गरिरहेछ। राम्रो होस्, शीघ्र स्वास्थ्यको कामना गर्दछु। छोरीले सानो बुवा भनेर बोल्न सक्ने देख्न पाऊँ भन्ने चाहिँ मलाई लागिरहेको छ। के भन्नुहुन्छ अन्त्यमा? अन्तिममा चाहिँ म सबैलाई धन्यवाद भन्न चाहन्छु। अहिले अब जसले सहयोग गर्नुभएको छ अनि यो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ सबैले निशाको लागि एकदम चिन्ता गर्नुभएको छ अनि यस्तो यो टिकटकतिर नि मैले अस्ति एउटा भिडियो हालेको थिएँ सबैले कमेन्ट गर्नुभएको थियो कस्तो छ अहिले निशालाई भनेर उहाँहरूलाई नि सबैलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी यो नर्विक हस्पिटललाई पनि धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। नमस्कार।